नमस्कार म अफ्रोज अर्पण जनता टेलिभिजनको कार्यक्रम सन्दर्भमा यहाँहरूलाई स्वागत छ जनता टेलिभिजन कार्यक्रम सन्दर्भमा आज हामीले हृदय त्रिपाठी नेतृत्वको जनता प्रगतिशील पार्टी नेपालका वरिष्ठ उपाध्यक्ष डाक्टर शिवजी यादवसँग कुराकानी गर्दैछौँ पार्टी खोल्नुपर्ने आवश्यकता किन अबको स्थानीय तहमा चुनावमा पार्टीले भाग लिला जस्ता विषयमा कुराकानी गर्न हामीले उहाँलाई स्टुडियोमा निम्ति आएका छौँ आउनुहोस् उहाँलाई स्वागत गरौँ डक्टर साहब यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद पार्टीहरूको भिडमा तपाईँहरूले फेरि एउटा नयाँ पार्टी खोल्नु भएको छ जनता प्रगतिशील पार्टी नेपाल भनेर त्यसको आवश्यकता किन पर्यो अहिले अब यो प्रजातन्त्रमा बहुदलीय अहिले जुन किसिमको प्रतिस्पर्धा छ त्यसमा यो डेमोक्रेसीमा पार्टी खोल्न पाउने मानिसको त्यो आफ्नो त्यो नैसर्गिक अधिकार हो त्यसले गर्दा अब हामीले यो नेपालको अहिले बदलिँदो परिस्थितिमा जुन किसिमले यो दुई दशकदेखि अस्थिर यहाँ रा, राजनीति रह्यो र रा व्यवस्थाहरू परिवर्तन भए सङ्घीयता लोकतन्त्र गणतन्त्र आयो यसलाई कसरी अझ सुदृढ व्यवस्थित गर्न सकिन्छ त्यो त दलैले गर्ने हो यसले गर्दा अहिलेसम्मको मूलधारमा भएका दलहरू जुन छन् ती दलहरूको रवैया र अहिलेसम्मको व्यवहार हेर्दाखेरि व्यवस्था परिवर्तन गरे व्यवस्था परिवर्तन गरेर गरे आम जनताको हकहित र देशलाई एउटा सबल राष्ट्र समृद्ध राष्ट्र बनाउने खालको कुरो नारा त गियो तर त्यो नारामा मात्रै सीमित रह्यो त्यसको चुरो कुरो जुन छ हाम्रो विविधता विविधतायुक्त समाज यो देशको भौगोलिक जुन बनावट छ समाजको जुन बनावट छ त्यस अनुसारको जुन हामीले संविधान निर्माण गर्दाखेरि बहस गऱ्यौँ त्यसलाई पूर्णतामा नपुर्याएको र त्यसले यसै अधुरो छोडेर अहिले जुन एउटा संविधान घोषणा भयो त्यसलाई चाहिँ टेकेर एक किसिमको जुन राजनीतिक अस्थिर फेरि पनि यो देशलाई बनाउन खोजिरहेको त्यो ठुलो दलहरूको रवैया देखियो त्यसको लागि सुसूचित गर्नलाई जनतामा एउटा चाहिँ सही विचार लिएर जे अहिलेको आवश्यकता छ त्यो लिएर जान आवश्यक ठानेर एउटा लामो राजनीतिक अनुभव भएको हृदेश त्रिपाठीजीले उहाँले चाहिँ नि नही जस्तो अब सैद्धान्तिक रूप गरेको रूपमा सैद्धान्तिक रूपमा वैचारिक रूपमा त तपाईँले भन्ने कुराहरू सही होला अब त्यो हिसाब गर्ने कुराहरू छन् तर नेपालमा अहिले यो थ्रेसोल्डको व्यवस्था छ अनि अब धेरै विभिन्न पार्टीहरू छन् संसदमा पनि एकताका हामीले हेरेका थियौँ कि सानो सानो पार्टीले गर्दाखेरि सरकार बन्ने ढल्ने विभिन्न कुराहरू हुन्थे अनि यो यति चुनौतीका बावजुद पनि तपाईँहरूले जुन आट गर्नुभएको छ एउटा नयाँ पार्टी खोल्ने त्यो पार्टी जनतामा स्थापित हुनसक्छ के आधारमा स्थापित हुन्छ अब यहाँले बडा गम्भीर प्रश्न उठाउनु उठाउनुभयो थ्रेस होल्डका कुरा गर्नुभयो त्यो थ्रेस होल्ड निर्माण हुने बेलामा राख्ने बेलामा म संविधान सभामा थिएँ कुन सन्दर्भमा थ्रेस होल्ड आयो त्यो पनि मलाई थाहा छ त्यसले गर्दाखेरि त्यतिखेर बत्तिसवटा दल संविधान संविधानसभामा हुँदाहुँदै यी दलहरूलाई यहाँले भने जस्तै सकभर पाखा लगाउनलाई एउटा त्यतिखेर यी राजनीतिक स्थिरताको लागि अहिलेसम्म नेपालको इतिहासमा कुनै पनि सरकार पाँच वर्ष चलेन त्यसैले एउटा आधार बनाएर सकभर चाहिँ अस्थिर सरकार बनोस् भनेर बन कमभन्दा कम, कम दल आओस् भनेर त्यो खालको मनोविज्ञानले त्यहाँ चाहिँ नि राखियो तर रा, त्यो पनि अहिलेको एकै चुनावपछि जुन किसिमले जनताले बहुमत दिएर पाँच वर्ष चलाउने एउटै पार्टीलाई म्यान्डेट दिइसकेको सरकार पनि त अहिले कहाँ टिक्न सकेर भनेपछि यो त गलत साबित हो यो त रहन्छ यो त भन्ने कुरो मात्रै रहेछ त्यसले गर्दा त्यो पनि गलत साबित भइसक्यो यी सब कुरो गलत भएको उसमा समस्या कहाँ छ त भनेर हरेक एउटा राजनीतिक चेतना भएका नेपालीको यो चाहिँ अहिलेको समयमा यति इमान्दारी साथ त्यो अहिले कर्तव्य निर्वाह गर्नुपर्ने अवस्था छ यी आफ्नो विचार जनताको माझ ल्याउने जनताले त्यसलाई म्यान्डेट दियो भनेदेखि त्यो पार्टी स्थापित हुन्छ भएन भनेदेखि त पाँच वर्षपछि फेरि जनताले म्यान्डेट दिन्छ त्यो आवधिक पिरियडमा आफ्नो विचार राख्दै जाने हो जनताको लागि काम गर्ने हो दिन्छ हाम्रो विचार सही छ भने जनताले त्यहाँबाट दिन्छ हामीले अहिले मुखले हामी यस्तो गर्छौँ त्यस्तो हुन्छौँ भनिहाल्छौँ भन्ने कुरो नि त्यो त हाम्रो कामले देखाउँछ र त्यो कुरो निर्वाचनले गर्छ कतिवटा जिल्लामा तपाईँहरूको यो सङ्गठन छन् पाक पा अहिले हामी निर्माणका प्रक्रियामा छौँ भर्खर हामीले त गरेका छौँ अहिले बाइस जिल्ला जतिमा चाहिँ नि हो सङ्गठन बाइस जिल्ला भनेको यो तराईको जिल्ला होला होइन पाहाडका पनि अब जस्तै अब काठमाडौँ त तराई त होइन भक्तपुर तराई होइन ललितपुर तराई होइन

एउटा भूगोल केन्द्रित जुन भन्छ यो भनाइ नै गलत हो हृदय हृदय त्रिपाठीको हामी पृष्ठभूमि हेर्दाखेरि उहाँ अब त्यही पृष्ठभूमिमा आएको मान्छे अब गत निर्वाचनमा उहाँले नेकपा एमालेसँग सहकार्य गरेर सूर्य चुनावमा चुनाव लड्नुभयो अब आ अहिले आफ्नै पार्टी निर्माण गर्नुभएको छ अनि यो विषयमा उहाँले अब धेरै मान्छेले चासोको साथ के हेरिरहेका छन् कि हृदय त्रिपाठी अब कस्तो पार्टी बनाउँछन् त नेता त अब पुरानो अनुभव भएको व्यक्ति हुन् तर अब कस्तो पार्टी निर्माण गर्छन् उहाँको विचारधारा के हुन्छ मुद्दा के हुन्छ जनताले बुझ्ने गरी अब यहाँले जुन भन्नुभयो नि हो हृद्देश त्रिपाठीको यहाँ जुन कुरा ल्याउनु ल्याउनुभयो उहाँ चाहिँ जहाँबाट राजनीति सुरु गर्नु गर्नुभयो सुरुवात त साँच्ची भन्नुहुन्छ भनेदेखि नि त्यो भूगोल केन्द्रितबाट होइन उहाँको लेफ्ट ब्याक सुरुवात स्टुडेन्ट राजनीति उहाँको लेफ्ट ब्याकग्राउन्डबाट भएको हो तर एक्टिभ पोलिटिक्स जुन छ पार्टी पोलिटिक्स त्यो चाहिँ नि संजोगले त्यहाँबाट जुन गर्दै आउनुभयो उहाँले सेन्स गर्नुभयो यसरी चाहिँ नि वास्तवमा समस्या चुरो समस्या यहाँ छ भनेर उहाँ चाहिँ मधेस केन्द्रित राज राजनीतिखेर जुन थियो नि त्यो हिसाबले आयो तर यही व्याख्या जुन छ नि त्यो समस्या देशको जुन थियो त्यसलाई चाहिँ एउटा भूगोल केन्द्रित भनेर जुन किसिमको एउटा मान्यता दिइदियो र अहिलेसम्म जुन डिस्कसनमा हामी पनि छलफल गर्दैछौँ अनुहार हेर्ने बित्तिकै त्यो भूगोलको व्यक्ति राजनीति दलमा भएपछि नेतृत्व गरेपछि त्यो चाहिँ त्यो भूगोलको हो भन्ने मात्रै सोचाइ सङ्केत सोचाइ जुन छ नि समस्या यहीँ छ हामी यसलाई जति यसरी अफ टाउन बनाएनौँ यसलाई चाहिँ भूगोल पुरै नेपालको भनेर हामीले सन्दर्भ समस्या के छ समस्या कहाँ छ कुन जातिको छ कुन वर्गको छ कुन क्षेत्रको छ त्यो समस्या भने समग्र नेपालको समस्या हो यसरी हामीले गर्दै गयो भने यो कुरो चिरिन्छ नत्र भने यहीँ हामी अड्किरह्यौँ यो मधेस केन्द्रित यो हिमाल केन्द्रित होइन यो कसको यो नेपाल यो व्यक्तिभन्दा पनि सङ्गठनको संरचना कुन कुन जिल्लामा छ त्यो कुराहरू पनि हेरिन्छ अनि जस्तो तमलो हाम्रो यो लोस्पा भनौँ या जसपा भनौँ उहाँहरू जुन राष्ट्रिय पार्टी त हो तर उहाँको भोट ब्याङ्क हेर्दाखेरि या सङ्गठनको कहाँबाट आयो भने हेर्दाखेरि त्यो एउटा क्षेत्र केन्द्रित हुन्छ त्यही भएर मान्छेहरूले टिकाटिप पनि त्यो हिसाबले गर्छन् कि राष्ट्रिय पार्टी भए पनि मधेस केन्द्रित दल हो कि अब तपाईँहरू पनि त्यही निर्माणमा लाग्नु भएको छ कि कस्तो लाग्नु भएको छ बिल्कुलै बिल्कुलै होइन होइन र म त नि लोसपा र जसपाको पनि कुरो जहाँसम्म छ म देखेको छु त्यहाँ बाबुरामजी जस्तो नि एउटा चाहिँ नेपालको प्रधानमन्त्री भइसक्यो सक्षम सबल व्यक्तित्व उहाँ जस्तो मान्छे पनि त्यो पार्टीमा गएर नि सक यही कुरो मैले जुन कुरो भने नि त्यसैलाई जोड्नलाई त्यो दलहरूलाई पनि जुन किसिमको एउटा आक्षेप छ त्यसलाई कसरी एउटा मूल उसमा ल्याउन सकिन्छ भन्ने हिसाबले आँट गरेर नि गएकै हो नि गरि नै राख्नुभयो नि त्यसले गर्दा यहाँले भनेको जस्तो नि सङ्गठन कुनबाट हो यही कुरो जुन छ नि सङ्गठन निर्माणमा जनता त्यो समस्या त्यो जुन छ त्यो वर्गका जाति क्षेत्रका मानिसहरू त्यहाँ आबद्ध भए तर मूल धार जुन भन्नुहुन्छ यहाँ नेपालको अहिले मूल राजनीतिक दलहरू ठुला ठुला दल भनाउँदा दल दलहरू जुन छ तिनीहरूले जुन किसिमको एउटा राष्ट्रिय राजनीतिमा व्यवहार गरेर जुन किसिमको एउटा भनौँ न किता काटको त्यो कुरोहरू अगाडि ल्याएर आफ्नो भोट ब्याङ्क बढाउने त्यो कुरो गरे यो नै देशको लागि चाहिँ नि घातक हो रूपमा तपाईँहरू कुन धारको पार्टी हो जस्तो प्रजातान्त्रिक धार या वामपन्थी भन्छौँ बिल्कुल प्रजातान्त्रिक धारको अहिले चाहिँ नि समाजवादी धारको समा... हो हामी चाहिँ नि बिल्कुल प्रजातान्त्रिक धारको हो प्रजातान्त्रिक धार नै अहिलेको समयमा अब चाहिँ नि संसारमा यो बाहेक जनताद्वारा जनता आफै चाहिँ नि शासित हुनुपर्छ आफ्नो काम जनताले आफै गर्नुपर्छ जब व्यवस्था परिवर्तन भयो तब त जनताको व्यवस्था आयो तर पार्टीको एजेन्डाहरू के के हुन अब के मूल के, के मूल एजेन्डा हामीलाई कृषि प्रधान देश हो र यहाँ राजनीतिक कुराहरू धेरै भए फ्रेमवर्क पनि भयो संविधान पनि भयो व्यवस्था परिवर्तन भयो सुरुदेखि नै पञ्चायत व्यवस्थादेखि हामी चाहिँ यो के भन्छ कृषिमा आधारित देश किसान किसानै किसानले भरिएको देश यसरी हामीले भन्दै गरेको तर ती वर्ग नै अहिले अपेक्षामा परिरहेको र उहाँहरू पनि किसानहरू पनि यो राजनीतिक कोर्स अलि भएपछि त्यसपछि नि सुविधा आउँछ किसानले गर्नुपर्ने कसरी यसलाई तरक्की गराउनु पर्ने त्यस्ता किसिमको व्यवस्थाहरू गर्छन् भन्ने आशमा बसेको तर अहिलेसम्म कुनै पनि किसिमको त्यस्ता किसानप्रतिनि नजर राज्यको नगएकोले हामी चाहिँ किसान फोकस्ड किसान लाई नै त्यहाँ समस्या बढी के छ कसरी त्यसलाई उठाउन सकिन्छ त्यस त्यसमा फोकस गरेर हामी सुरुवात गर्छौँ गर। हाम्रो सुरुवात नै किसानमाथि जाने हो किसानलाई चाहिँ हेर्ने हो किसानको समस्या के छ चा। त्यसको चाहिँ निराकरणको लागि आवाज उठाउने हो त्यसको लागि हामी अब घर दैलो चुनाउ पनि छ यो चुनावको सन्दर्भमा पनि चुनाव पनि हुन्छ चुनावको सन्दर्भमा पनि कुराकानी हुन्छ र हामी चाहिँ नि आफ्नो अहिले एजेन्डा जुन भन्नुहुन्छ मूल एजेन्डा बनाउनलाई खाका एउटा चाहिँ नि बुलेट भनेको त्यो किसान किसानसँग अब सम्पर्कमा गएर वास्तविक समस्या के छ त धरातलमा किसानको त्यसलाई चाहिँ उजागर गर्ने हो अब जस्तो आ... अब देश हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भन्छौँ जस्तो मूल एजेन्डाहरू छन् जस्तो सङ्घीयताको कुरामा पनि विभिन्न अब कुराहरू आइरह हुन्छन् आफ्नो दलको विचार आइरहेको हुन्छ सङ्घीयताको बारेमा तपाईँको पार्टीहरूको धारणा के छ धर्मनिरपेक्षताको बारेमा के छ गणतन्त्रको बारेमा के छ यो सब विषयमा पार्टीमा के छलफल भएको छ कसरी एजेन्डा बताउनु यो सब त मैले भने यो सब संविधान सभामा धेरै छलफल भएर एउटा चाहिँ खाका कोरिसकिएको त्यो हो समस्याहरू छ त्यहाँ सङ्घीयता जुन आधारमा यहाँ कुरा उठ्यो र त्यसका त्यसको आधारमा बन्नुपर्ने त्यसमा कमी कमजोरी छ अब मधेस नै सबभन्दा त सङ्घीयताको कुरो उठेको मधेसबाटै हो अब यहाँ त्यो सङ्घीयताको जहाँबाट कुरो उठ्यो त्यसलाई नै एकदम धरापमा पार्ने गरी संविधान संविधानसभालाई पहिलो संविधान सभालाई डिरेल गरियो दोस्रो संविधान सभा ल्यायो र सारा शक्ति यहाँका ठुला दलहरूले कसरी त्यसलाई विभाजित गर्न सकिन्छ भनेर मधेसलाई नै दुई टुक्रामा विभाजित गरेर पूर्व र पश्चिम गरेर एउटा चाहिँ आठ जिल्लाको मधेस भन्ने शब्द त्यति गरिदिएपछि यो चाहिँ नि एउटा मनोविज्ञान जुन छ त्यो चिरिन्छ र समस्या एउटा समाधान हुन्छ भनेर होइन कि एउटा आँखामा छारो हाल्न सकिन्छ भनेर सङ्घीयताको नाममा जुन यत्रो बलिदान गरेर आएका जनताले स्थापित गरेका पार्टीहरू छन् यी सब कुरोको उसमा चाहिँ एउटा चाहिँ लेपन लाग्छ कि भन्ने हिसाबले जुन षड्यन्त्र गरे समस्या त त्यहाँ छँदैछ नि त्यसले गर्दा ती सबलाई पनि सच्याउने तर सच्याउने के भनेदेखि संवैधानिक आधारमा शान्तिपूर्वक आधारमा अब आन्दोलन गरेर जनताले शहादतै पाउनुपर्छ हरेक परिवर्तनको लागि भन्ने होइन कि अब त वैचारिक बहस गरेर संविधानमा लेखेकै छ त्यो संवैधानिक हिसाबले कसरी यो छलफल गरेर हामीले वैशाख तिस गते निर्वाचन आयोगले स्थानीय तहको निर्वाचन हुने मिति तोकिसकेको छ एकै चरणमा गर्ने तोकिसकेका छ तपाईँहरू निर्वाचन आयोगमा दर्ता पनि हुनु भएको छ के चुनाव चिन्ह पाउनुभयो जनतामा कसरी गइराख्नु भएको छ स्थानीय तहमा कुन एजेन्डा लिएर जाँदै हुनुहुन्छ कोदालो uh, बोकेको किसान हाम्रो चुनाव चिन्ह हो uh -huh, uh -huh. त्यही हाम्रो चुनाव चिन्हमा लिएर हामी जनता माझ्ने बहुत सङ्घर्षका साथ अहिले चाहिँ नि जे होस् निर्वाचन आयोगले एउटा चाहिँ नि राम्रो काम गर्यो उहाँले चाहिँ जुन चुनाव चिन्हबाट दर्ता भएको छ त्यो चिन्ह लिएर जान पाउने व्यवस्था भयो नत्र भने त्यही पनि चुनाव चिह्न आफूले लिएको चुनाव चिन्ह पनि नि लिएर निर्वाचनमा जान नपाउने खालको चाहिँ नि एक किसिमको झमेला खडा भएको थियो खैर त्यो चिरियो त्यो लिएर हामी चाहिँ अहिले निर्वाचनमा जाँदैछौँ र मैले अघि नै पनि भने जनताको समस्या के छ घर दैलोमा पुगेर अहिले खास गरेर किसानै किसान, किसान र युवा युवा स्वरोजगार कसरी हुनसक्छ आफ्नै देशमा अहिले चाहिँ जुन किसिमले संसारमा अहिले अब यो उक्रेन र रसियाको रह रह युद्धपछि जुन किसिमको संसारमा एउटा समस्या आइरहेको छ र यो समस्या अब दशकौँसम्म संसारले बेहोर्नु पर्ने हुन्छ यो बेलामा अहिलेदेखि नै कसरी युवाहरूलाई सुरक्षित गर्ने र आफ्नै देशमा आफू स्वरोजगार कसरी निर्माण गर्ने त्यसमा चाहिँ कसरी लगाउने कसरी आफ्नो देशलाई सस्टेन गर्ने खालको एउटा चाहिँ अर्थनीति बनाउने त्यसैको स्थानीय तहमा त अब जस्तो अब विभिन्न पार्टीहरूको गठबन्धन पनि छ अब गठबन्धन हुने पनि कुरा छ जनता प्रगतिशील पार्टीले आफू निकट बुझेका मान्यका पार्टीहरू को को हुन सक्छन् जोसँग उसले गठबन्धन गर्न सक्छ स्थानीय तहमा जानको लागि यसमा हामी चाहिँ सबभन्दा नि प्रश्न केमा छौँ भनेदेखि स्थानीय चुनाव दलगत हिसाबले हुनु नै हुँदैन थियो यसमा संविधानसभामा पनि धेरै पटक मैले व्यक्तिगत रूपमा कुरा राखेको थिएँ तर दलहरूको बिचमा त्यो सहमति हुन सकेन यस त्यसमा चाहिँ नि दलीय हिसाबले नै तलसम्म जाने भन्ने खालको तिनै तहमा दलीय व्यवस्था जुन गऱ्यो सबभन्दा समस्या त्यहीँ छ तर त्यो समस्या त संवैधानिक समस्या यसरी भनेरले समाधान हुनेवाला होइन निर्वाचन आयोगले समाधान गर्न सक्दैन यो त राजनीतिक दलले नै संविधान संशोधन गरेर गर्न सक्छ त्यसले गर्दा त्यसमा चाहिँ हामी चाहिँ प्रष्ट जनतालाई के भन्छौँ भनेदेखि हाम्रो दलबाट चुनाव लडे तापनि नैतिकताको आधारमा हामी कुनै पनि किसाबले किसिमले बन्धनमा राख्दैनौँ जितिसकेपछि जनताको छोरो जनताको सेवा गर्नलाई त्यो चाहिँ दलबाट स्वतन्त्र व्यवहार गर्छन् अङ्कुशमा हामी राख्दैनौँ त्यो नै हाम्रो नैतिकता हो र त्यस आधारमा हाम्रो जितेर आएको जुन प्रतिनिधि हुन्छ त्यसले व्यवहार गऱ्यो भनेदेखि भोलि त्यसले वास्तविक कुरा हामीले उठाएको कुरो सही रहेछ भन्ने पनि स्थापित हो भनेदेखि जनता त्यो गर्छन् नीतिको रूपमा नभए पनि अब व्यवहारिक रूपमा पनि त तपाईँ स्थानीय तहमा त्यस्तो गठबन्धन गर्न सक्नुहुन्छ कि होइन अब म भन्दै थिएँ त्यो गठबन्धनको कुरो एउटा कुरो त्यो भयो त्यसपछि गठबन्धनको यहाँ जुन कुरो गर्नुहुन्छ दल यति खुल्नुको हो पछाडि के हो भने विचार फरक भएर दल खुल्नु हो र आवधिक निर्वाचन जुन भन्छ त्यो आवधिक निर्वाचनले नै के देखाउँछ प्रजातन्त्रमा भनेदेखि कुनै पनि दलको विचार सही अथवा गलत के छ जनता कसलाई विश्वास गरिरहेका छन् त्यसबाट चाहिँ त्यसको विचारलाई चाहिँ नि मूल्याङ्कन गर्ने हो भनेपछि विचार एउटा हुने र गठबन्धन गरेर जनतामा गएपछि त जनता त अन्यलमा पर्ने भनेपछि शासन गर्नलाई मात्रै एउटा दलीय व्यवस्थालाई प्रयोग गर्ने विचार जुन विचारले दल खुलेको हो त्यो विचारमा चाहिँ नि प्रष्टतै जनताको सामनामा आउन नदिने भएपछि यो नै गठबन्धनको जुन एक किसिमको संस्कृति छ त्यो नै गलत हो यो दलीय व्यवस्थामा यो, दली यो गठबन्धन भनेको कुरो नि पटक्कै हुनै हुँदैन र त्यो तो तलको अहिलेको जुन स्थानीय चुनाव छ त्यसमा त झन्को दलीय व्यवस्था नै हुनुहुँदैन भन्ने कुरो हो स्थानीय चुनाव पछि पनि यदि जस्तो अब सङ्गठन विस्तारको कुरा होला पार्टीलाई मजबुत बनाउने कुरा होला एकता गर्ने कुरा होला कसैसँग अब कार्यगत एकता होला त्यो विषयमा जनता प्रगतिशील पार्टीसँग निकट अलिकति वैचारिक रूपमा सैद्धान्तिक रूपमा निकट भएको कुनै पार्टी छ जोसँग तपाईँहरूको गठबन्धन हुनसक्छ आउने दिनमा अब हेर्नुहोस् अब यो गठबन्धन त्यही त यहाँले जुन भन्नुभयो नि हामी गठबन्धनको पक्षमा छैनौँ छैन छैनौँ गठबन्धनको पक्षमा छैनौँ तर स्थानीय तहमा जुन हाम्रा उम्मेदवार हुन्छन् त्यसको चाहिँ त्यो स्थानीय उसमा कसरी आफ्नो स्थानीय तहलाई चाहिँ विकास निर्माणको उसमा चाहिँ कसरी समेटेर लाने कसरी त्यहाँ चाहिँ शान्ति सुव्यवस्था कायम गर्ने सामाजिक सद्भाव कायम गर्ने त्यसमा चाहिँ कुनै दलमा समाहित व्यक्तित्व समूहहरूसँग उहाँ गर्नुहुन्छ उहाँ स्वतन्त्र हुनुहुन्छ त्यस्तो दलीय हिसाबले यसैसँग गर्नुपर्छ भने तपाईँको केही सहकार्य हुनसक्छ भोलिको दिनमा बिल हेर्नुहोस् कस आउने दिनमा नि सहकार्य मैले त भने दलीय हिसाबले हामी अहिले प्रष्ट छौँ कुनै दलसँग नि छलफल गर्छौँ राजनीतिक छलफल हुन्छ तर गठबन्धनमा गएर त्यसरी दलीय हिसाबले चुनाव चिन्ह लिएर लड्नु त्यस्तो फेरि पनि हुनसक्छ अब यहाँले जुन भन्नुभयो नि हृदयश त्रिपाठीजीले त्यतिखेर स्वतन्त्र समूह थियो दल थिएन आफ्नो स्वतन्त्र एउटा विचार यस्तो किसिमको चाहिँ निर्माण गरिसक्नु भएको थिएन त्यसले गर्दाखेरि उहाँ चाहिँ नि त्यतिखेर त्यस्तो निर्णय लिनुभयो तर अब त्यसैको आधारमा मानिसहरूले जुन किसिमले त्यो एमालेसँगको सहकार्य हुन्छ भन्ने खालको जुन सोच राखेको हिजो मात्र तपाईँहरूको एकजना प्रगतिशील जुन पहिला थियो त्यसको सांसद बृजेश कुमार गुप्ता एमालेमा प्रवेश गर्नुभएको छ साना दलसँग केही हुन सक्दैन साना दलमा बसेर केही गर्न सकिँदैन केही परिवर्तन ल्याउन सक्दैन भने उहाँले एक किसिमको आफ्नो भनाइ राख्नु भएको छ यो विषयमा तपाईँलाई त्यस्तो लाग्दैन कि सानो दल भएर हामी के गर्न सक्छौँ र जनताले पत्याउँदैनन् थ्रेस होल्डको कुराहरू हुन्छन् संसदमा आफ्नो आवाज उठाउनको लागि व्यक्ति पनि निर्वाचित भएर आउनुपर्छ अब यहाँले जुन भन्नुभयो नि बृजेश कुमार गुप्ता भद्र मान्छे हुनुहुन्छ पटक पटक राजनीतिमा उहाँ चाहिँ संसदमा पनि आउनुभयो उहाँ संविधानसभा पनि नि राम्रै भूमिका निर्वाह गरिसक्नु भएको छ मन्त्री पनि भइसक्नु भएको छ त्यसले गर्दा यो शब्द जुन छ नि म उहाँप्रति म कुनै पनि किसिमले नि यो साना र ठुला पार्टी सानाले केही गर्न सक्दैनन् ठुले गर्छन् भन्ने कालको खालको उहाँको जुन भनाइ छ नि त्यो भनाइसँग म पटक्कै सहमत छैन त्यो भनेको उहाँको कमजोर मानसिकता आफू चाहिँ कुनै एउटा चाहिँ ठुलो यहाँले भने जस्तो नि ठुलै रुखको छहारीमा बसेपछि ओतमा बसेपछि नि त्यहाँ चाहिँ नि शीतलता प्रदान हुन्छ सानोतिनो झरीले पनि नि भिजाउँदैन भन्ने हिसाबले नि एउटा संरक्षणको लागि गरेर संरक्षणको लागि गा जस्तो कुरो अभिव्यक्त हुन्छ एउटा नेतामाबाट त्यस्तो शब्द आउनुहुन्न बिपी कोइराला जतिखेर दल निर्माण गर्नुभयो के त्यतिखेर दल थियो र अन्त्यमा छौँ होइन अब तपाईँको पार्टीको कुरा भइरहेको छ यहाँ अब नयाँ पार्टी पनि छ जनतामा कसरी जानुहुन्छ अन्त्यमा तपाईँले अब केही भन्न चाहनुहुन्छ चा? होइन अन्त्यमा यहाँले जुन भन्नुभयो यहाँले जुन मौका दिनुभयो म आम जनतासँग के अपिल गर्न चाहन्छु भनेदेखि अहिले स्थानीय निर्वाचनको बेला आएको छ यो बेलामा अहिले अहिलेसम्म जनताको ध्यान एउटा राष्ट्रिय राजनीति भन्दा पनि अन्तर्राष्ट्रिय राजनीतिको जुन एउटा भुमरी छ त्यतापट्टि केन्द्रित गरिदिएको छ समय घर्किँदैछ त्यसले गर्दा दलहरूले त्यो अन्तर्राष्ट्रिय राजनीतिको भूमरीबाट कसरी यो भौगोलिक अखण्डता हाम्रोसँग जोगाउने त्यो त दलहरूले त्यो निर्माण गर्ला हो त्यसको जग बसाउनलाई अहिलेदेखि नै तपाईँ जुन निर्वाचन स्थानीय निर्वाचन आउँदैछ यो हुँदै जुन सङ्घीय निर्वाचन र प्रादेशिक निर्वाचनमा जान्छ त्यहाँसम्म जानलाई अहिलेदेखि ध्यान पुर्याएर रा, राम्रो विचार जो जनताको लागि काम गर्ने दल हो त्यसलाई तपाईँले दिनुभयो भनेदेखि त्यसैले भोलि त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय जे छ त्यो सबै समस्याको समाधान त्यही एउटा म्यान्डेटको आधारमा र जिम्मेवारीको आधारमा गर्ने जिम्मेवारी पाउने भएकोले तपाईँ त्यस्तो दललाई भोट दिइदिनुहोस् त्यस दललाई जिताइदिनुहोस् र हामी अहिले परीक्षा तपाईँको लागि परीक्षा दिन आएका छौँ हामी अहिले सुरुवातमा छौँ मौका दिनुहोस् व्यस्तताको बावजुद पनि समय दिनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ धन्यवाद यहाँले पनि केही कुरो राख्ने मौका दिनुभएकोमा का धन्यवाद कार्यक्रम सन्दर्भमा आज हामीले जनता प्रगतिशील पार्टी नेपालका वरिष्ठ उपाध्यक्ष डाक्टर शिवजी यादवसँग कुराकानी गऱ्यौँ आजको लागि सन्दर्भ यति नै हेर्दै गर्नुहोला जनता टेलिभिजन नमस्कार